नानीलाई यसो बाटोमा बिरामी हुन्छ क्या है हामीले बिरामी भएर पाल्खान हजुरले त हामीलाई शान्तिसित गरिदिनु पर्यो। हजुरको अन्तर्गत जति कुनै केस पर्छ नि त यस्तै केसहरूलाई कमले सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनलाई सहयोग माग्छौँ। त्यो बेला अलिक गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार। हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको। आफै लड्छ सबै एक साइडमा हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्थाबाट हाम्रो 4वटा संस्था हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छ। यो राष्ट्रिय मुद्दाहरू र हामी उठाइरहेको छ जनावरको विषयमा यहाँ विभिन्न किसिमका डोमेस्टिक एनिमल वाइल्ड एनिमलका विषयहरू सबै विषयहरूलाई चाहिँ हामीले विगत 15 वर्षदेखि आवाज उठाइरहेको हाम्रो आवाज बसेको कारणले गर्दा आज यो नयाँ सरकार आउनु छ। हजुरहरू आउनु छ तत्काल यो हाम्रो आवाजलाई ब्लग गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू हिँड्दै ख्याउँदै बसेर गरिनु भएको छ र यो गरेको कारणले गर्दा यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज बसेको कारणले गर्दा माथि घरमा आन्दोलन 26 दिनदेखि आन्दोलन गर्ने मात्र भएको छ। हाम्रो जनावरहरू गाईहरू आज ध्यानमा परेको छैन। धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेछ। हामीले उजुरी पनि दिइसकेको छ। हामीले युवा आइदिएँ उहाँले 600 बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ। उहाँको यो अभिव्यक्ति 6 लाख बाँदर होइन, उहाँको 6 लाख मान्छे मारेर त्यही कारणले आज धुवानी सिउँदेर हरेक आज गाई छोडिएको छ, बाँदर छोडिएको छ। आज यही बाँदर पनि विगतका 20 हजारहरू चाहिँ बाँदरहरू लिएर गाउँमा समाजलाई प्रबन्धन गर्न अहिले बाल सरकार बाँदरलाई यो सब भयो। तर हामीलाई